नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, करिब 30 वर्ष नेपाल प्रहरीको विभिन्न पद र जिम्मेवारीमा रहेका पूर्व प्रहरी नायब महानिरीक्षक डिआइजी नवराज सिलवाल शुक्रबार एमाले प्रवेश गरेका छन्। जीवनकालभरि जय नेपाल गाएर जागिर खाएका सिलवालले सम्भवत सार्वजनिक मञ्चमा शुक्रबार लाल सलाम भनेर सम्बोधन गर्दा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतले ताली बजाएर स्वागत गरे। प्रहरी महानिरीक्षक नियुक्तिमा विवाद भएपछि पदबाट राजीनामा दिएका सिलवाल एमाले प्रवेश गर्दा देखिएको दृश्यबारे केन्द्रित छ आजको पावर न्युज। नवराज सिलवालले एमाले प्रवेश गरे। नेतागणहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो पार्टीले मेरो क्षमताको मेरो योग्यताको कदर गर्ने नै छ, मलाई त्यो जिम्मेवारी दिने नै छ र मुलुकको समृद्धिको लागि आउँदा दिनहरूमा मैले अझ बढी योगदान गर्ने मौका पाउनेछु र तपाईँहरूको साथमै बसेर जीवन यही अर्पण गर्छु र मेरो यो मुलुकप्रतिको स्नेह माया कहिले कम हुनेछ र मेरो उत्साह हिजोको जुन उत्साह थियो त्यसमा तपाईँले कमी पाउनु हुने छैन। धन्यवाद। एमाले प्रवेश गर्ने क्रममा मन्तव्य राख्दा राख्दै भावुक हुँदै पूर्व प्रहरी नायब महानिरीक्षक डिआइजी नवराज सिलवालले आफ्नो मन्तव्य टुङ्ग्याए। तर करिब 30 वर्षको प्रहरी जीवनमा सधैँ जय नेपालको स्यालुट गरेका सिलवाल शुक्रबार एमाले प्रवेश गर्ने क्रममा मन्तव्य दिने बेला माइक समातेर हात उठाउँदै भने लाल सलाम। तर उनको आवाज भने सुनिएन। करिब 30 वर्ष जय नेपाल भनेका सिलवालको आवाज नसुनिएपछि उनी मञ्चबाट झर्ने क्रममा हिमालयका पार्टी सचिव गोपालमान श्रेष्ठले सम्झाए र फर्किएर मञ्च गएर अझै जोडले भने लाल सलाम। प्रहरीले भन्ने गरेको जय नेपाल शब्दलाई राजनीतिक दलहरूमा कङ्ग्रेसले प्रयोग गर्ने गर्दछ। कङ्ग्रेसबाट अन्यायमा परेको गुनासो गर्दै आएका पूर्व डिआइजी सिलवालले शुक्रबारबाट विधिवत रूपमा जय नेपाल शब्द त्यागेर लाल सलाम अँगालेका हुन्। उनले सम्झी लाल सलाम भनेपछि बुद्धनगर स्थित क्वालिटी ब्याङ्कवेटमा ताली र सुसेलाको गडगडाहट सुनिएको थियो। पार्टी प्रवेशका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीकै गाडीमा कार्यक्रम स्थल पुगेका सिलवाललाई एमालेका कार्यकर्ताले ओलीलाई भन्दा बढी ताली र होटिङबाट स्वागत गरे। ललितपुर गोदावरीका स्थायी बासिन्दा सिलवाल पार्टी प्रवेश भने काठमाडौँ जिल्ला कमिटीको कार्यक्रम मार्फत गरेका हुन्। अन्याय भएपछि राजनीतिमा आए। एमालेका पार्टी नेता र कार्यकर्तामा सिलवालले विश्व कम्युनिस्ट आन्दोलनका नेता रुसी क्रान्तिका नायक भिआई लेनिनको उदाहरणबाट आफ्नो भाषण सुरु गरेका थिए। लेनिनको उक्तिलाई अङ्ग्रेजीमा सुनाउँदै उनले भने, सबभन्दा पहिला लेनिनले एउटा उक्ति भन्नुभएको, इफ यु डु नट इन्टरफेयर विथ पोलिटिक्स, पोलिटिक्स विल इन्टरफेयर इन टु योर लाइफ। राजनीतिलाई हस्तक्षेप गर्नु भएन, गर्न सक्नु भएन भने राजनीतिले तपाईँको जीवनलाई हस्तक्षेप गरिदिन्थ्यो भने। र यो एउटा अन्तरालमा एउटा समयको चक्रमा मेरो जिन्दगीमाथि धेरै ठुलो राजनीति भयो। सरकारले आफूलाई अन्याय गरेको हुँदै एमालेमा प्रवेश गरेको उनको भनाइ यस्तो छ, म राजनीतिमा आउनको लागि म आफूलाई प्रशिक्षित गरेको मान्छे थिएन। मुलुकको एउटा महत्त्वपूर्ण जिम्मेवारी भएको इन्स्टिट्युसनमा महत्त्वपूर्ण योगदान दिएर यो जीवन मुलुकप्रति समर्पित गरेको एउटा सिपाही हुँ। तर राजनीतिले यस्तो सिचुएसन बनाइदियो, परिस्थितिले यस्तो मोड लियो कि मैले राजनीतिलाई नअँगालियो भने मेरो अस्तित्वमाथि प्रश्न चिन्ह खडा। लोकतन्त्रको खोल ओढेका देउबा अलोकतान्त्रिक। सिलवालको जीवनमा सबैभन्दा महत्त्वपूर्ण र विवादित आइसिबी प्रकरण थियो। आइसिबी नियुक्ति प्रकरणमा तत्कालीन कङ्ग्रेस सभापति शेरबहादुर देउबाको
को भाषणमा परेको गुनासो गर्दै आएका सिलवालले भाषणमा देउवाको नाम त लिएनन् तर देउवातर्फ संकेत गर्दै भने समाजवादको वैज्ञानिक विश्लेषण गर्न सक्छ, विश्लेषण गरेको छ, यसलाई अगाडि ल्याउनको लागि हाम्रो जीवन पद्धति परिवर्तन गर्ने सवाल एमाले नै किन प्रवेश गरेको भनेर धेरैले प्रश्न गरेको हुँदै उनले एमाले बाहेक अरू दलबाट अब नेपालको समृद्धि सम्भव नरहेको समेत दावी गरे। देखाउँदाखेरि डेमोक्रेटिक मुहार छ तर उनीहरूभित्र अनडेमोक्रेटिक यो पार्टीले मात्रै यो समाजवादको वैज्ञानिक विश्लेषण गर्न सक्छ, विश्लेषण गरेको छ, यसलाई अगाडि ल्याउनको लागि हाम्रो जीवन पद्धति परिवर्तन गर्ने सवाल ओली र प्रचण्ड योग पुरुष प्रचण्ड प्रधानमन्त्री भएका बेला आइजीवी बन्नबाट वञ्चित रहे पनि सिरवालले पार्टी प्रवेश कार्यक्रममा माओवादी केन्द्रप्रति भने कुनै टिप्पणी गरेनन्। बरु उनले हालै भएको एमाले माओवादी एकता प्रक्रियालाई इतिहासकै ठूलो घटना भएको भन्दै यही बेला एमाले प्रवेश गर्न पाएकोमा गर्व गरेको बताउँदै ओली र प्रचण्डलाई युग पुरुषको संज्ञा समेत दिए। यही समयमा यो समय पनि हो, म पनि एउटा यसको चाहिँ यो ठुलो बहावको एउटा चाहिँ भन्नुहोस् एउटा चाहिँ एक्टरको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्ने अवसर, ऐतिहासिक अवसर प्राप्त गरेँ मैले र यो नेपालको पोलिटिक्समा एउटा महत्त्वपूर्ण ऐतिहासिक घटना घट्यो र इतिहासमा विरलै यस्ता घटनाहरू घट्छ र एउटा सामान्य नेताले सामान्य प्रकारले गरेको जस्तो देखिन्छ तर यस्ता निर्णयहरूले उहाँलाई युग पुरुष बनाइदिन्छ। के होला सिलवालको भविष्य? एमालेको सक्रिय राजनीतिमा उमिएका सिलवालको राजनीतिक भविष्य के होला यो निकै चासोको विषय छ। सर्वोच्चबाट मुद्दा हारेसँगै डिआइजी पदबाट दिएको राजीनामा औपचारिक रूपमा स्वीकृत नहुँदै एमाले प्रवेश गरेका सिलवाल आसन्न निर्वाचनमा उम्मेद्वार बन्लान् वा के होला भन्न सकिने अवस्था भने तत्काल छैन। तर पटक पटक ओलीलाई युगपुरुष शब्दबाट सम्बोधन गरेका सिलवालले एमालेका कार्यकर्ताको लोभ लाग्दो पंक्ति र अनुशासित संगठनले आफूलाई प्रभावित पारेको बताउँदै पाएको जिम्मेवारी पार्टीको अनुशासित सिपाहीका रूपमा पूरा गर्ने समेत प्रतिबद्धता जनाएका छन्। त्यसो त सिलवाल ललितपुर क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा वा प्रदेश सभाको उम्मेद्वार बन्ने चर्चा एमाले वृत्तमा चलिरहेको छ। यसअघि गृहमन्त्री बनाउने आश्वासन दिएका एमाले अध्यक्षले भने पार्टी प्रवेश गराउने क्रममा त्यसबारे केही स्पष्ट पारेका छैनन्। ओलीले सिलवालमाथि अन्याय गर्नेलाई देखाउने ढङ्गले हेर्दै जाऊ भन्दै प्रतिक्रिया मात्रै दिए। नेपालको इतिहासमा सुरक्षा क्षेत्रमा धेरै समय बिताएका मानिसहरू अवकाशपछि राजनीतिमा लागेको उदाहरणहरू पछ्याउँदै सिलवाल पनि एमाले राजनीतिमा प्रवेश गरेका हुन्। यद्यपि सिलवालको राजीनामा अझै स्वीकृत भएको छैन र उनलाई कारवाही गर्ने तयारी सरकारले गरिरहेको छ भनिएको छ, तर प्रहरीको जागिर छोडेर राजनीतिमा लाग्ने सिलवाल नै अन्तिम र पहिलो व्यक्ति होइनन्। उनीभन्दा अगाडिका धेरै उच्च पदस्थ सरकारी अधिकारीहरू राजनीतिमा होमिएका छन्। त्यस्तै अहिले पनि जिम्मेवार पदमा रहेका केही व्यक्तिहरू पदमा रहँदा रहँदै सांसद सिफारिस गराइरहेका छन्। किन राजनीतिप्रति यस्तो आकर्षण देखिएको छ? हामी विश्लेषणसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुन्छ तपाईँ र हामी। राजनीतिमा होमिएका प्रहरी अधिकृतहरूबारे केन्द्रित छौँ। नवराज सिलवाल मात्र होइन, उनीभन्दा अगाडिका धेरै प्रहरी अधिकारीहरू पनि पार्टी प्रवेश गरेर सांसद र मन्त्री भएका छन्। आखिर उच्च पदस्थ सुरक्षा अधिकारीहरू किन पार्टी प्रवेश गरिरहेका छन्? अब त्यही सन्दर्भ। मङ्सिरमा हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा जिल्ला स्थित पार्टीबाट नाम सिफारिस गर्ने क्रममा केही उच्च पदस्थ र जिम्मेवारहरूको पनि नाम सिफारिस भइसकेको छ। फेरि राजनीतिमा सक्रिय हुनका लागि भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले राजीनामा दिएका छन्। त्यस्तै पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिइओ डाक्टर गोविन्द राज पोखरेल पनि काङ्ग्रेसको उम्मेद्वार सिफारिस भए भने त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया काङ्ग्रेसको उम्मेद्वार सिफारिस भए। पछिल्लो समय विकृत बनेको राजनीतिको दृश्य हो यो। सुरक्षा निकायका व्यक्तिहरू धमाधम राजनीतिमा।
सिलवाल मात्रै होइनन्, यस अगाडि पनि प्रहरी, सेना र सशस्त्रका उच्च पदस्थ व्यक्तिहरू राजनीतिमा होमिएका छन् र यो क्रम बहुदलीय व्यवस्थाको सुरुवातसँगै भएको हो। नेपाल प्रहरीका प्रमुख महानिरीक्षक डीबी लामा काङ्ग्रेसको राजनीतिमा प्रवेश गर्दै सहायक मन्त्री बने। नेपाल प्रहरीका अर्का महानिरीक्षक रविन्द्र प्रताप शाह आइजिपीबाट अवकाश भए लगत्तै माओवादीमा प्रवेश गरेर अहिले सांसद छन्। एआइजीबाट अवकाश पाएका गणेश राई नयाँ शक्ति नेपाल पार्टीका केन्द्रीय सदस्य हुन् भने सशस्त्र प्रहरीको एआइजीबाट अवकाश पाएका ऋषदेव भट्टराई पनि नयाँ शक्ति पार्टीका केन्द्रीय सदस्य हुन्। यसअघि नेपाली सेनाका पूर्व सहायक रथी कुमार फुदुङ 2065 सालमै माओवादी कोटामा समानुपातिक सांसद भएका थिए र अहिले पनि राजनीतिमा हुमिन पूर्व उच्च प्रहरी अधिकारीहरू मरि मेट्ने काम गरिरहेका छन्। सुरक्षा निकाय जो देशको मुख्य क्षेत्र हो, जहाँ देशको आन्तरिक सुरक्षा मुलुकको गोपनीयतासँग सम्बन्धित हुन्छ, यसरी देशको सुरक्षासँग वर्षौंसम्म संगत गरिसकेकाहरू कुनै पार्टी विशेषमा लाग्दा त्यसभित्रका संवेदनशील सूचनाहरू चुहिन सक्ने खतरा हुन्छ, जसले मुलुकलाई सङ्कटतर्फ धकेल्न सक्छ। कानून त अवकाशपछि राजनीतिमा प्रवेश गर्न बन्देज नभए पनि नैतिकताका हिसाबमा अस्वाभाविक हो भन्छन् पूर्व गृह सचिव श्रीकान्त रेग्मी। अब नेपाल प्रहरी भन्नुहोस् अथवा नेपाल आर्मी भन्नुहोस्, यिनीहरू चाहिँ राष्ट्रिय सुरक्षाका दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण अङ्गहरू हुन् र त्यो अङ्गका प्रमुख भएर बस्नुको अर्थ के हुन्छ भने अत्यन्त संवेदनशील, राष्ट्रिय चाहिँ सुरक्षाका दृष्टिकोणले अत्यन्त संवेदनशील पदमा आसीन भएको भन्ने अर्थ लाग्छ। उहाँहरूलाई राष्ट्रिय सुरक्षासँग सम्बद्ध धेरै सूचनाहरू जानकारीहरू हुन्छन्, त्यसैले राजनीतिमा लाग्दाखेरि कतै उहाँहरूले पदीय हिसाबले थाहा पाएका ती चाहिँ जानकारीहरू जो चाहिँ राष्ट्रिय सुरक्षा दृष्टिकोणले चाहिँ बाहिर सार्वजनिक गर्नु हुँदैन, आफ्नो तहमा मात्रै सीमित गर्नुपर्ने हुन्छ, त्यस्ता सूचनाहरू बाहिर जान सक्छन् जसले राष्ट्रिय सुरक्षामा कहिलेकाहीँ प्रतिकूल असर पार्न सक्छ। अर्कोतर्फ कुनै पनि सुरक्षा निकायको व्यक्ति राजनीतिक दलमा समाहित हुन सक्छ, यद्यपि उसले आफ्नो पद छोड्ने बित्तिकै हतारमा यसरी पार्टी प्रवेश गर्ने प्रवृत्तिले भने ऊ यसअघि पनि सोही राजनीतिक दलको भुक्त भोगिरहेको पुष्टि गर्छ। हुन त नेपाल प्रहरीको कर्मचारी सरुवा बडुवादेखि प्रहरी महानिरीक्षक बन्दासम्म राजनीतिक पार्टीको चापलुसी गर्ने संस्कारले पछिल्लो समय नेपाल प्रहरीको छविलाई ध्वस्तै पारेको छ। खासमा निष्पक्ष र तटस्थ रहनुपर्ने सुरक्षा निकायका प्रमुख जस्तो संवेदनशील जिम्मेवारी समेत नेता विशेषको तजबिजी र भागबण्डा लगाउने प्रवृत्ति स्थापित नै भइसकेको छ। अर्कोतर्फ राजनीतिक दल र नेताहरूले जनशक्ति आर्जनतिर लाग्नु पर्नेमा पार्टी सेवकलाई सुरक्षा निकायको जिम्मा लगाउन खोज्दैछन्। दलहरूमा फौजी राजनीतिको संस्कार बढ्न थालेको छ, जुन भविष्यका लागि खतराको संकेत हो, र पछिल्लो समय सुरक्षा निकाय मध्ये प्रहरी भित्र गोपनीयता पनि बिस्तारै भङ्ग हुँदै गएको छ। देशको सुरक्षा निकाय मुलुककै लागि संवेदनशील हो, सुरक्षा निकायले एकपटक जनविश्वास गुमायो भने फेरि हासिल गर्न मुस्किल पर्छ, किनकि सुरक्षा निकायले राजनीति गर्दैन, राजनीति होइन र निष्ठा र कर्तव्य पालना भन्दा पर मुनाफा हेर्ने निकाय होइन नि, र यस क्षेत्रबाट अवकाश पाएकाहरू पनि यसमा सचेत रहनै पर्छ। एकजना पूर्व सचिव पनि माओवादी केन्द्रबाट चाहिँ सांसदै हुनुभएको छ, उहाँ गृह सचिव त होइन तर सचिव चाहिँ हो, सचिव त अरू पनि सांसद भएको छन्, जस्तो चाहिँ अब एमालेबाट अरू पनि एमालेबाट पनि सांसद भएको छन् है छन्। अब नागरिक जीवनमा गई प्रवेश गरिसकेपछि अरू नागरिकहरूले जुन चाहिँ राजनीतिक स्वतन्त्रताको उपभोग गर्छन् उहाँहरूले राजनीतिक स्वतन्त्रताको उपभोग गर्न मिल्दैन भन्ने कुरा त होइन, तर एउटा के चाहिँ अनुमान बलियो गर्न बलियो रूपमा कुन चाहिँ अनुमान गर्न सकिन्छ भने आज निवृत्त भयो भोलिदेखि उहाँले पार्टी जोइन गर्नुहुन्छ भने पदमा रहँदा पनि त्यो पार्टी विशेषप्रति उहाँको चाहिँ विशेष निष्ठा रहेछ भन्ने प्रमाणित हुन्छ। कुनै दल विशेषप्रति चाहिँ निष्ठा राख्नु उहाँको चाहिँ पदीय मर्यादा विपरीत व्यवहार हो। सुरक्षा निकाय मात्र नभई अन्य सरकारी पदमा बसेका उच्च व्यक्तिहरू पनि पदमा रहँदा रहँदै राजनीतिको आडमा रहेको प्रष्ट भएको छ। यसरी सार्वजनिक पद धारण गरेका र सुरक्षा निकायमा वर्षौं बिताइसकेकाहरूको यस्तो संस्कार गलत हो। सुरक्षा निकायका
आफ्नै गोप्य सुराकीहरू पनि हुन्छन्। यसरी धम्माधम सुरक्षा निकायका पूर्व प्रमुखहरू राजनीतिमा प्रवेश गर्दा त्यस्ता गोप्य सूचना राजनीतिक स्वार्थ नबन्लान् भन्न सकिन्न। तसर्थ यसबारे राज्यले बेलैमा सोच्नु जरुरी छ र कानून त यसरी सुरक्षा निकायका पूर्व व्यक्तिहरू राजनीतिमा लाग्ने संस्कारलाई बन्द गराउने तर्फ राज्य लाग्नुपर्छ। होइन भने देशको भविष्य सङ्कटमा पर्न सक्छ। यो राजनीति उद्योगकै रूपमा विकास हुन खोजिरहेको जस्तो देखिन्छ। फेरि राजनीतिमा सक्रिय हुनका लागि भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले पदबाट राजीनामा दिएका छन्। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिइओ डाक्टर गोविन्द राज पोखरेल र त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियाले कङ्ग्रेसको उम्मेदवार बन्नका लागि आफ्नो नाम सिफारिस गराएका छन्। जिम्मेवार पदमै रहँदा राजनीतिमा लाग्ने काम तत्काल बन्द होस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।